प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी पुस 26 गते संसदबाट विश्वासको मत लिने। गृह मन्त्रालयको सभा हललाई इमर्जेन्सी एक्जिट राख्न उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको निर्देशन। जनतालाई शीतलहरबाट जोगाउनु भन्दै 77 वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई गृहमन्त्री लामिछानेको निर्देशन। तस्करीमा राजनीतिक संलग्नता रहेको गृह मन्त्रालयको प्रतिवेदन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईबीच भेटवार्ता। सभामुखमा पृथ्वी सुब्बा गुरुङ र छविलाल विश्वकर्माको दावी। राजस्वको लक्ष्य र प्राप्तिको खाडल पूर्णे गरी कार्ययोजना बनाउन अर्थमन्त्री विष्णु पौडेलको निर्देशन। पृथ्वी जयन्ती मनाउन राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा समिति गठन। माघको 25 गते भित्र राष्ट्रिय सभा सदस्यको उपचुनाव गर्न सिफारिस। माओवादी केन्द्र गण्डकीको संसदीय दलको नेतामा हरिबहादुर चुमान चयन। जुनसुकै सरकार आए पनि एउटै परराष्ट्र नीति हुनुपर्ने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तेमिल सिन्हाको टिप्पणी। सम्पदा संरक्षणमा काठमाडौँ महानगरले गरेका कामप्रति राष्ट्रपति विद्यादेवी भण्डारीको चासो। खुल्ला मञ्च जोगाउन माग गर्ने स्थानीयलाई बालेनले भेटेनन्। उपमेयरलाई ज्ञापन पत्र बुझाइयो। भैरहवा नाकाबाट गुणस्तर परीक्षण नगरी भित्र्याइँदैछ खाद्य वस्तु। सरकारी गाडीमा जीपीएस जडान गर्दै चन्द्रागिरी नगरपालिका। बिमाको दायरा बढाउन सरकार जिम्मेवार नभएको बिमा प्राधिकरणका अध्यक्ष सूर्य प्रसाद सिलवालको आरोप। पोखराको मान्द्रे ढुङ्गा बाहेक सबै प्याराग्लाइडिङ जोनहरू बन्द। नक्कली प्रशिक्षक बनेर त्रिवीबाट 26 लाख ठगी। कसले लियो 26 लाख? फेला पार्नेलाई 50,000 पुरस्कारको घोषणा। बोक्सीको आरोपमा दलित महिलामाथि पर्सामा निर्घात कुटपिट। शङ्खरापुरमा सब स्टेसन निर्माणमा बल प्रयोग गरेको भन्दै मानवाधिकार आयोगमा उजुरी। चिकित्सा शिक्षाको स्नातक तहको प्रवेश परीक्षाको आवेदन खुल्ला। इन्टरनेट जुनसुकै बेला रोकिने सेवा प्रदायकको चेतावनी। ओस्कार अवार्डमा सिफारिस भएको फिल्म पञ्चायत युट्युबमा रिलिज। कतार पठाइदिन्छु भनी रकम ठगी गरेको आरोपमा एक युवक पक्राउ। आर्यनको फिल्म डिसेम्बर फल्सले तान्न सकेन दर्शक। मल्टिप्लेक्समा सो कटौती। अत्याधिक चिसो बढेपछि पर्साको जिरा भवानी गाउँपालिकाको विद्यालयमा 4 दिन बिदा। नेप्से दोहोरो अङ्कले बढ्दा कारोबार रकम 3 अर्ब नजिक पुग्यो। भारतमा नोटबन्दीको मुद्दा टुङ्गियो। खोस्टा बन्यो नेपाली बैंकमा रहेको 5 करोड भारतीय रुपैयाँ। किरण श्रेष्ठ बने मनाङ मर्स्याङ्दी क्लबको नयाँ प्रशिक्षक। आहारा र पोखरा गोल्ड कपमा आर्मीलाई रोक्दै सङ्कटा पुग्यो सेमिफाइनलमा। नेपाल T20 बलर चम्कदा जनकपुरको फार वेस्टमाथि सहज जित। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मधुमेहका बिरामीले ध्यान दिनुपर्ने कुराहरूको विषयमा जानकारी दिनेछौँ। के कुरा ध्यान दिनुपर्छ मधुमेह भएका बिरामीहरूले, यसको बारेमा पुरै जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्मत 2079 साल पुसको 19 गते मंगलबार ईस्वी सम्वत सन् 2023 जनवरी 3 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेख्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। प्रधानमन्त्री प्रचण्डले पुसको 26 मा विश्वासको मत लिने प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुसको 26 मा विश्वासको मत लिनुहुने भएको छ। प्रधानमन्त्री प्रचण्डले सोमबार संघीय संसदका महासचिवलाई पत्र लेखी आफूले 26 गते विश्वासको मत लिन चाहेको उल्लेख गर्नुभयो। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र केही स्वतन्त्र सांसदको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड 10 पुसमा प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। मिलिजुली सरकारका प्रधानमन्त्रीले प्रतिनिधि सभाको विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान अनुसार प्रचण्डले विश्वासको मत लिन लाग्नु भएको हो। 275 सदस्यीय प्रतिनिधि सभाको विश्वास लिन प्रधानमन्त्रीले 138 सांसदको समर्थन लिनुपर्ने हुन्छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले गृह मन्त्रालयको सभाकक्षमा आपतकालीन द्वार इमर्जेन्सी एक्जिट तत्काल निर्माण गर्न निर्देशन दिनुभएको छ। गृह मन्त्रालयमा बसेको 25औं भूकम्प सुरक्षा दिवस मूल समारोह समितिको बैठकमा बोल्दै उहाँले भूकम्पीय जोखिम न्यूनीकरण आफैबाट सुरुवात गर्नुपर्ने भन्दै सभाकक्षमा आपतकालीन द्वार राख्न निर्देशन दिनुभएको छ। हामी जबमा भएको हलमा नै इमर्जेन्सी एक्जिट छैन। अहिले भर्खरै भुइँचालो गयो भने हामी यही जोखिममा पर्न सक्छौँ। त्यसकारण आजैबाट यहाँ कम्तीमा एउटा इमर्जेन्सी एक्जिटको ढोका अध्ययन गराएर व्यवस्था
व्यवस्था गर्न म निर्देशन दिन चाहन्छु उहाँको भनाइ छ। भवन निर्माण सम्बन्धी मापदण्डको पूर्ण पालना गराउन सके भूकम्पीय जोखिम न्यूनीकरणका लागि धेरै ठूलो योगदान पुर्याउन सकिने उहाँको भनाइ छ। उपप्रधानमन्त्री लामिछानेले भूकम्पीय जोखिम न्यूनीकरणको कामलाई प्रभावकारी बनाउन सूचना र प्रविधिको प्रयोगलाई बढावा दिनुपर्ने पनि बताउनु भएको छ। यसैबीच गृहमन्त्री रवि लामिछानेले जनताको गुनासो नआउने ढङ्गले सेवा प्रवाह गर्न प्रमुख जिल्ला अधिकारी सिडिओहरूलाई निर्देशन दिनुभएको छ। उहाँले शीतलहर जाडो जस्ता प्राकृतिक प्रकोपबाट जनतालाई जोगाउने योजना बनाएर काम गर्न पनि निर्देशन दिनुभयो। देशभरका प्रमुख जिल्ला अधिकारीहरूलाई सम्बोधनको क्रममा उहाँले भन्नुभएको छ, विपदको समयमा प्रत्यक्ष उपस्थिति र प्रभावकारी सञ्चारले ठूलो महत्त्व राख्छ। शीतलहरबाट कुनै नागरिकले क्षति बिहोर्नु नपरोस् भन्ने विषयलाई हृदयङ्गम गरी आवश्यक पूर्व तयारी एवं प्रतिकार्यका लागि तयार हौं उहाँको भनाइ छ। मन्त्री लामिछानेले 77 वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्नुभएको थियो। सोही क्रममा मन्त्री लामिछानेले गुनासो रहित सेवा प्रवाहमा ध्यान दिन, नागरिकका समस्या सुन्दा र समाधानको पहल गर्दा समभावसहित गर्न निर्देशन दिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले जानकारी दिनुभयो। प्रमुख जिल्ला अधिकारी उपाध्यायका अनुसार मन्त्री लामिछानेले सुरक्षा व्यवस्था चुस्त दुरुस्त राख्न र राजस्व चुहावट नियन्त्रणमा ध्यान दिन निर्देशन दिएको जनाइएको छ। अवैध चोरी निकासी पैठारी नियन्त्रणमा जिम्मेवार सुरक्षा निकाय र राजस्व सङ्कलक राजस्व चुहावट नियन्त्रण गर्ने निकायहरूबीच पर्याप्त समन्वय र सहकार्य भएको देखिएन। अवैध चोरी निकासी पैठारी नियन्त्रणका लागि भन्सार कार्यालयहरूबाट गस्ती जाने गरेको देखिएन। सबै खाले व्यापारिक आयातमा प्रतिपत्र खोल्नुपर्ने व्यवस्था गराएकोमा भारतबाट हुने सस्तानो परिणामको आयातका लागि प्रतिपत्र खोल्ने प्रक्रिया झन्झटिलो भएर लागत प्रभावी भएन। त्यसो हुँदा नगदमा आधारित कारोबारबाट चोरी पैठारीलाई बढावा मिलेको देखियो। सीमा क्षेत्रको कति दूरीसम्म गोदाम राख्न नपाइने भन्ने विषयको मापदण्ड बनेको रहेनछ, जसले गर्दा अधिकांश चोरी निकासी पैठारीका सामान राख्न गन्तव्यमा पुर्याउन त्यस्ता गोदामहरूको प्रयोग गर्ने गरिएको भेटिएको जनाइएको छ। ठूला दरका भारतीय मुद्रा बोक्न नपाइने निर्देशनले गर्दा सीमावर्ती क्षेत्रमा भारतीयहरूले ठूलो रकम नगद बोकी कारोबारका लागि आउन नसक्ने रहेछन्। यसले गर्दा मनोरञ्जन र आतिथ्यको क्षेत्रमा हुने कारोबारको भुक्तानी गर्न नेपाल भित्रिनुपर्ने भारतीय मुद्रा नभित्रने र भारततिरै प्रोक्सी व्यक्ति खडा गरी भुक्तानी हुने गरेको देखिएको छ। यसरी गृह मन्त्रालयको प्रतिवेदनले तस्करीमा पनि राजनीतिक संलग्नता रहेको पनि जनाएको छ। गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म कुमार भुषाल नेतृत्वको समितिले तयार पारेको प्रतिवेदनमा यस्तो कुरा औल्याइएको हो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई बीच भेटवार्ता भएको छ। ओलीको निवास बालकोटमा भएको भेटमा दुई नेता बीच समसामयिक राजनीति, नयाँ सत्तारूढ गठबन्धन, सरकारको प्रभावकारिता लगायतका विषयमा छलफल भएको नेपाल समाजवादी पार्टीले जनाएको छ। मक्सिर 4 को चुनावमा नेकपा माओवादी केन्द्रको चुनाव चिन्हमा प्रतिस्पर्धा गरेको नेसपा हाल सत्तारूढ गठबन्धनतिरै रहेको जनाइएको छ। सभामुखमा नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र सचिव छविलाल विश्वकर्माले दाबी गर्नुभएको छ। दुवै नेताले सभामुखमा आफ्नो इच्छा रहेको कुरा अध्यक्ष केपी शर्मा ओली समक्ष पुर्याउनु भएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र सहितको गठबन्धन भन्दा प्रतिनिधि सभाको यो 5 वर्षे कार्यकालको सुरुको आधा समय सभामुख पद लिने सहमति भएको छ। पार्टीले नै सभामुख पाउने निश्चित भएपछि नेताहरू आफ्नो पक्षमा निर्णय गर्न नेतृत्व समक्ष लबिङ गरिरहेको जनाइएको छ। प्रतिनिधि सभाको अधिवेशन 25 पुसमा हुँदैछ। पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख चयन गरिसक्नुपर्ने संवैधानिक प्रावधान अनुसार माघको 10 गतेभित्र सभामुखको निर्वाचन गरिसक्नुपर्छ। 26 पुसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदै हुनुहुन्छ। त्यस लगत्तै सभामुखको निर्वाचनको प्रक्रिया सुरु हुन सक्नेछ। विश्वकर्मालाई अध्यक्ष ओली निकट नेताहरूले अगाडि सारेका छन्। उपाध्यक्ष सुभाष नेमुवाङले समेत आफू निकटका नेताहरूसँग सभामुखमा बढ्ता सम्भावना छविलाल विश्वकर्माकै रहेको बताउने गर्नुभएको छ। कतिपय नेताहरूले भने ओलीले स्वयं नेमुवाङलाई नै सभामुख बन्न आग्रह गरेको दाबी गरेका छन्। नेमुवाङले भने आफू सभामुख बन्ने कुनै सम्भावना नरहेको बताइरहनु भएको छ। अर्थमन्त्री विष्णु पौडेलले राजस्वको लक्ष्य र प्राप्तिमा रहेको खाडल पूर्णे गरी कार्ययोजना बनाउन सरोकारवाला निकायलाई निर्देशन दिनुभएको छ। आन्तरिक राजस्व विभाग र भन्सार विभाग अन्तर्गतका सबै कार्यालय प्रमुख सहितका कर्मचारीसँगको छलफलमा उहाँले आइतबार यस्तो निर्देशन दिनुभएको हो। मन्त्रालयका अनुसार अर्थमन्त्रीले राजस्वको लक्ष्य र सङ्कलनको अन्तर ठूलो रहेको बताउनुभयो। उहाँले लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न राजस्व प्रशासनमा सबैको साझा प्रतिबद्धताका लागि दुवै निकायका कर्मचारीसँग छलफल गरेको मन्त्रालयको भनाइ छ। अर्थमन्त्री पौडेलले दैनिक रूपमा
राजस्व सङ्कलनमा उल्लेखनीय सुधार आउनुपर्ने बताउनुभयो। उहाँले हालसम्मको राजस्वको न्यूनता पूरा गरी लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सोही अनुसारको कार्ययोजना बनाउन निर्देशन दिनुभयो। उहाँले राजस्व परिचालनका लागि विभाग तथा कार्यालयहरूलाई मन्त्रालयबाट आवश्यक सहयोग, समन्वय र सहजीकरण हुने बताउनुभयो। उहाँले कानुनको परिपालना गराउँदा गल्ती गर्नेलाई छुट नदिन निर्देशन दिनुभयो। साथै निर्दोषलाई त्रसित भने नबनाउन पनि उहाँले निर्देशन दिनुभएको छ। आगामी पुस 27 गते पर्ने 301 औं पृथ्वी जयन्ती राप्रपाले विविध कार्यक्रम गरी मनाउने भएको छ। राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिले गठन गरेको पृथ्वी जयन्ती तयारी समितिको बैठक सोमबार बसेको छ। बैठकले देशका सबै जिल्लामा विविध कार्यक्रम गरी पृथ्वी जयन्ती मनाउने र काठमाडौँको भ्रिकुटी मण्डपमा भेला भई सिंहदरबार अगाडिको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने र दिउँसो भ्रिकुटी मण्डप परिसरमा चियापान समारोहको आयोजना गर्ने निर्णय गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। राप्रपाले पृथ्वी जयन्ती समारोहका लागि अध्यक्ष राजेन्द्र लिङदेनको संयोजकत्वमा 1111 सदस्यीय मूल समिति र विभिन्न 11वटा उपसमिति गठन गरेको छ। राप्रपाले पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिन पनि माग गरेको छ। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्यको उपनिर्वाचन माघ 25 गते भित्र तोक्न सिफारिस गरेको छ। नेकपा एमालेका खिमलाल भट्टराईले राजीनामा दिएपछि राष्ट्रिय सभाका एक सदस्य पद रिक्त रहेको छ। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर निर्वाचन आयोगका पदाधिकारीहरूले पद रिक्त भएको 35 दिनभित्र उपनिर्वाचन गर्नुपर्ने व्यवस्था रहेको स्मरण गराएका छन्। निर्वाचनको मिति तोक्न आयोगले सरकारलाई लिखित परामर्श दिने व्यवस्था अनुसार 25 माघभित्र उपनिर्वाचन गर्ने गरी मिति तोक्न परामर्श दिएको आयोगले जनाएको छ। राष्ट्रिय सभा सदस्य राष्ट्रपति उपराष्ट्रपति को मतदाता समेत रहन्छन्। त्यसैले राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन अघि नै उपचुनाव गर्न लागि एक आयुक्तले जानकारी दिनुभएको छ। नेकपा माओवादी केन्द्र गण्डकी प्रदेश संसदीय दलको नेतामा हरिबहादुर चुमान सर्वसम्मत चयन हुनुभएको छ। सो दलको आइतबार साँझ बसेको संसदीय दलको बैठकले तनहुँ क्षेत्र नम्बर 1-2बाट प्रत्यक्ष निर्वाचित चुमानलाई सर्वसम्मत दलको नेता चयन गरेको माओवादी केन्द्र गण्डकी प्रदेशका अध्यक्ष गायत्री गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार बैठक ज्येष्ठ सदस्य कृष्ण धितालको अध्यक्षतामा बसेको थियो। संसदीय दलको नेता बाहेकका अन्य पदाधिकारी पछि चयन गरिने माओवादीले जनाएको छ। 60 सदस्यीय प्रदेश सभामा माओवादीका प्रत्यक्ष निर्वाचित 5 र समानुपातिकका 3 गरी 8 सदस्य रहेका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सरकारको परराष्ट्र नीति एउटै हुन नसकेको गुनासो गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै राष्ट्रिय सभाका अध्यक्ष तिमिल सिन्हाले यस्तो बताउनु भएको हो। उहाँले अन्य देशमा कुनै पनि पार्टीको सरकार बने पनि एउटै परराष्ट्र नीति भएको तर नेपालमा भने एउटै परराष्ट्र नीति हुन नसकेको बताउनुभयो। उहाँले नेपालमा सत्ता परिवर्तनसँगै परराष्ट्र नीति पनि परिवर्तन हुने गरेको भन्दै जुनसुकै सरकार आए पनि एउटै परराष्ट्र नीति हुनुपर्नेमा जोड दिनुभएको छ। अध्यक्ष तिमिल सिन्हाले नेपालमा सहसचिव सचिवहरू नै राजनैतिक दलका हुने गरेको र आफ्नो स्वार्थपूर्तिका लागि नीति नियम बनाउँदा प्रणाली बिग्रिने गरेको बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँ उपत्यकाका संस्कृति र सम्पदा संरक्षणमा चासो व्यक्त गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र उपमेयर सुनिता डङ्गोललाई शीतल निवासमा बोलाएर उहाँले महानगरपालिकाले गरेका कामबारे चासो राख्नु भएको हो। राष्ट्रपति भण्डारीका प्रेस विज्ञ टिका ढकालले राष्ट्रपतिबाट सम्पदा संस्कृतिको संरक्षणका सम्बन्धमा विशेष चासो व्यक्त हुँदै आएको र सोही अन्तर्गत काठमाडौँका मेयर र उपमेयरसँग छलफल गरेको बताउनुभयो। उहाँले भन्नुभएको छ राष्ट्रपतिज्यूले हाम्रा सम्पदा संस्कृतिको संरक्षणका सम्बन्धमा विशेष चासो राख्दै आउनु भएको छ। उहाँकै चासो अनुसार कतिपयको जीर्णोद्धार पनि भएको छ। यिनै विभिन्न विषयमा मेयर र उपमेयरसँग पनि छलफल गर्नु भएको हो उहाँको भनाइ छ। राष्ट्रपति भण्डारीले सुन्धारा टोडीखेल खुल्ला मञ्च लगायतका क्षेत्र तथा काठमाडौँ उपत्यकामा विभिन्न समयमा निकालिने जात्राको व्यवस्थापन लगायतका विषयमा चासो राखेको स्रोतले जनाएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले खुल्ला मञ्चमा भूमिगत पार्किङ बनाउने योजना स्थगनको माग गर्दै ज्ञापनपत्र बुझाउन पुगेका स्थानीय बासिन्दा र संरक्षण अभियन्तालाई भेट्न अस्वीकार गर्नुभएको छ। खुल्ला मञ्च जोगाउन र टोडीखेललाई पुरानो अवस्थामा फर्काउन माग गर्दै दबावमूलक अभियान चलाइरहेका स्थानीय र संरक्षण अभियन्ताले काठमाडौँ महानगरपालिका कार्यालय अगाडि प्रदर्शनपछि मेयर शाहलाई ज्ञापनपत्र दिने कार्यक्रम थियो तर शाह ज्ञापनपत्र बुझ्न पुग्नु भएन। बालेनको सचिवालयले मेयरलाई मागको पहिलो हप्तासम्म फुर्सद नभएको जवाफ दिएको अकुपाई टोडीखेल का प्रवक्ता सञ्जय अधिकारीले बताउनुभयो। शाह नआएपछि उपमेयर सुनिता डङ्गोल र प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीलाई ज्ञापनपत्र बुझाइएको छ। ज्ञापनपत्र बुझ्दै उपमेयर डङ्गोलले सार्वजनिक जग्गा संरक्षण गर्नुपर्ने कुरामा दुई मत नरहेको बताउनु भएको छ।
भन्सार प्रशासन र व्यापारीको मिलेमतोमा भइरहवा भन्सारबाट आयतुनी कृषिजन्य खाद्य वस्तुमा 1 वर्षदेखि खाद्य गुणस्तर परीक्षण नभएको खुलासा भएको छ। खाद्य गुणस्तरका लागि स्थापना भएको कार्यालयलाई छलेर भन्सारले चामल, गहुँ, मकै, फलफुल, तोरी, चिया लगायतका वस्तुको भन्सार जाँचपाँच गराएको पाइएको छ। चामल, गहुँ, मकै, तोरीको गेडा, सुक्खा फलफुल लगायतका खाद्यान्नको एउटा पनि नमुना विश्लेषणका लागि भन्सारले पठाएको छैन। खाद्य गुणस्तर प्रमाणीकरण कार्यालय स्रोतले भनेको छ, पछिल्लो 1 वर्षदेखि यस्ता वस्तुको खाद्य गुणस्तर परीक्षण भएको छैन। भन्सारको एकीकृत प्रणालीमा खाद्य गुणस्तर परीक्षणको अनलाइन प्रणाली समाविष्ट नभएको भन्दै भन्सारले यी वस्तुको परीक्षण नगरेको एक अधिकारीले बताएका छन्। परीक्षण नहुँदा निर्वाध रूपमा गुणस्तरहीन चामल, रङ र खेसारी मिश्रित दाल, मिश्रित तोरीको गेडा, टक्सिन भएको मकै र अल्फा टक्सिन युक्त सुक्खा फलफुल जस्ता स्वास्थ्यलाई गम्भीर असर पार्ने मिसावटयुक्त खाद्यान्न नाकाबाट भित्रिएको जानकारवालाहरूले बताएका छन्। परीक्षण नगरिँदा स्वास्थ्य प्रतिकूल सामानको आयातसँगै सरकारी राजस्वमा पनि ठूलो असर परेको अनुमान गरिएको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिकाले आफ्नो स्वामित्वमा रहेका गाडीहरूको GPS ट्र्याकिङ उपकरण जडान गर्ने भएको छ। कार्यालय समयमा कर्मचारीको वस्तुस्थितिको पहिचान गरी सेवाग्राहीलाई सेवा प्रवाहमा चुस्तता ल्याउने उद्देश्यका साथ GPS जडान गर्न लागेको मेयर घनश्याम गिरीले जानकारी दिनुभयो। यो उपकरण जडानपछि बिदाका दिन सरकारी गाडीको प्रयोगमा नियन्त्रण आउने विश्वास लिएका छौँ। साथै सरकारी गाडी चोरी हुँदा पनि तत्काल पत्ता लगाउन यसले सघाउँछ, मेयर गिरीको भनाइरहेको छ। नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवालले सरकारले घर तथा सम्पत्ति बीमा पनि अनिवार्य गर्नुपर्ने बताउनु भएको छ। आर्थिक पत्रकार सङ्घ नाफिजको नवनिर्वाचित कार्य समितिलाई स्वागत गर्दै उहाँले सरकारले मोटर बीमा अनिवार्य गरे जस्तै घर तथा सम्पत्ति बीमा पनि अनिवार्य गर्नुपर्ने बताउनुभयो। सिलवालले बीमाको दायरा र पहुँच विस्तारमा सरकार नै जिम्मेवार नभएको भन्दै त्यसको खबरदारी पत्रकारहरूले गर्नुपर्ने बताउनु भएको छ। सरकारले पोखराको मान्द्रेढुङ्गा बाहेकका सबै प्याराग्लाइडिङ जोन बन्द गराएको छ। पोखरामा नयाँ अन्तर्राष्ट्रिय विमानस्थलको व्यावसायिक सञ्चालनमा आएसँगै नेपाल नागरिक उड्डयन प्राधिकरणले मान्द्रेढुङ्गा प्याराग्लाइडिङ जोनलाई मात्र कायम राखी अन्य सबै जोन बन्द गर्ने निर्णय कार्यान्वयनमा ल्याएको छ। प्राधिकरणले प्याराग्लाइडिङ व्यवसाय सञ्चालन सम्बन्धमा नेपाल हवाई खेलकुद सङ्घलाई पत्र लेख्दै यस्तो जानकारी गराएको हो। प्राधिकरणका अनुसार अन्तर्राष्ट्रिय विमानस्थलले चर्चेको कन्ट्रोल एयर स्पेस मध्ये बढी ट्राफिक गतिविधि हुने 10 नटिकल माइलभित्र एउटा मात्र प्याराग्लाइडिङ जोन कायम राखी अन्य सबै जोन बन्द गरिएको हो। यस क्षेत्रभित्र कुल 4 वटा प्याराग्लाइडिङ जोन रहेका छन्। अब सराङकोट, तोरीपानी र तागमी स्थित प्याराग्लाइडिङ जोन बन्द गरिएको जनाइएको छ। त्यसो त प्राधिकरणले मान्द्रेढुङ्गामा पनि 11 बजेदेखि 3 बजेसम्म मात्र प्याराग्लाइडिङ उडान गर्न सकिने गरी समय तोकेको जनाइएको छ। यो समेत 1 महिनाका लागि परीक्षणका रूपमा खुल्ला गरिएको जनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली परीक्षक बनेर त्रिवी परीक्षा नियन्त्रण कार्यालयलाई 26 लाख रुपैयाँ भन्दा बढी ठगी गर्ने व्यक्तिको खोजी थालेको छ। अख्तियारले मानिस पहिचान गर्ने बारे सूचना सार्वजनिक गर्दै नक्कली परीक्षक बनेर त्रिवीबाट 26 लाख रुपैयाँ लिने व्यक्तिबारे पहिला खबर गर्नेलाई 50,000 रुपैयाँ पुरस्कार दिने घोषणा गरेको हो। ती व्यक्तिले उत्तर पुस्तिका परीक्षण गरेको कीर्ति कागज बनाएर त्रिवीको परीक्षा नियन्त्रण कार्यालयबाट 26 लाख रुपैयाँ भन्दा बढी लिएका थिए। अख्तियारले यो सूचना आफ्नो वेबसाइटमा पुसको 13 गते राखेको थियो। आइतबार भने त्रिवीका विभिन्न निकायमा र सञ्चार माध्यममा समेत उक्त सूचना पठाएको छ। त्रिवीका शिक्षा अध्यक्ष प्राध्यापक शिवलाल भुसालले ती व्यक्तिले परीक्षा नियन्त्रकको कीर्ति हस्ताक्षर गरेर कागजात बनाई रकम ठगी गरेको बताएका छन्। उहाँले भन्नुभएको छ, यो अलि अघिको घटना हो। कन्ट्रोलर र डेप्युटी कन्ट्रोलरको कीर्ति हस्ताक्षर गरेर ठगी गरेको रहेछन्। यताबाट नभएपछि अख्तियार पुगेको हो उहाँको भनाइ छ। यो घटना 2075 सालभन्दा अगाडिको हो। त्रिवीको परीक्षा नियन्त्रण कार्यालयले उत्तर पुस्तिका परीक्षण गरे बापत परीक्षकलाई फारममा उल्लेख गरेको आधारमा रकम दिने गर्छ। ती व्यक्तिले उत्तर पुस्तिका परीक्षण गरेको भन्दै रकम पाउन भन्दै नक्कली फारम पेश गरेका थिए। नक्कली फारममा परीक्षा नियन्त्रकको कीर्ति हस्ताक्षर गरेर उनैको नाममा चेक बनाएर नगद सटाई गरेको त्रिवीले जनाएको छ। पर्साको जगन्नाथपुर गाउँपालिकामा बौक्सीको आरोपमा एक दलित महिलालाई निर्घात कुटपिट गरिएको छ। जगन्नाथपुर गाउँपालिका 3 खलुचडी बस्ने 60 वर्षीय दलित महिला सुदामा देवी चमइनलाई कुटपिट गरिएको हो। उनको वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचार भइरहेको छ। महिलाको टाउको, गर्दन र शरीरका विभिन्न भागमा चोट लागेको अस्पतालले जनाएको छ। आइतबार साँझ घरमै घुर तापेर बसिरहेका बेला सुदामा देवीलाई छिमेकीहरूले नै कथित बोक्सीको आरोपमा कुटपिट गरेको दावी गरिएको छ। स्थानीय नबी आलम राउत गदी, रैफुल मास्टर राउत गदी, वासुदेव महरा चमार र सुरेश महरा चमारले मिलेर बोक्सीको आरोप लगाउँदै कुटपिट गरेको छोरा प्रभु महराले बताउनु भएको छ।
काठमाडौँको शङ्खरापुर नगरपालिका बोझनीमा सब स्टेसन निर्माणका लागि बल प्रयोग गरेको भन्दै स्थानीयले राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिएका छन्। सब स्टेसन निर्माण गर्न नहुने भन्दै शान्तिपूर्ण विरोधमा उत्रिएका स्थानीयमाथि पुसको 17मा प्रहरीले लाठीचार्ज गरेको थियो। यस क्रममा 3 जना स्थानीयलाई पक्राउ समेत गरिएको थियो। पुस 17मा प्रहरीले जयमान वाइवा, राजमान स्याङ्बो र लवाङ तामाङलाई प्रहरीले पक्राउ गरेको छ। यस अगाडि पनि यहाँ सब स्टेसन निर्माणका क्रममा झडप भएको छ। आफूलाई थाहा नदिई गाउँको बीचमा सब स्टेसन निर्माण गर्न लागेको भन्दै स्थानीयवासी विरोधमा उत्रिएका हुन्। आदिवासी जनजातिको अधिकारमाथि हस्तक्षेप गर्दै प्रहरी परिचालन गरेर मानवाधिकार हनन गरेको भन्दै स्थानीयले आयोगमा उजुरी दिएको जनाइएको छ। चिकित्सा शिक्षा आयोगले चिकित्सा शिक्षाको स्नातक तह युजीको शैक्षिक कार्यक्रमहरूमा एकीकृत प्रवेश परीक्षाको अनलाइन आवेदन पुस 24मा खोल्ने भएको छ। आयोगले एमबीबीएस, बीडीएस, बीएससी नर्सिङ, बीएएसएलपी, बी पर्फ्युजन टेक्नोलोजी, बीएएमएस, बीएनएस, बीएससी एमएलटी, बीएससी एमआईटी, बी फार्मा, बी अप्टोमेट्री, बीपीटी, बीपीएच को लागि अनलाइन आवेदन खुल्ला गरेको जनाइएको छ। आवेदन फारम पुस 24 गते बिहान 10 बजेदेखि 2079 माघ 24 गते अपराह्न 5 बजेसम्म भर्न पाइने जनाइएको छ। आयोगले नेपाली आवेदकको लागि 4000 र विदेशी आवेदकका लागि 8000 रुपैयाँ शुल्क तोकेको जनाइएको छ। आयोगका अनुसार योग्यता पुगेका इच्छुक उम्मेदवारहरूले आयोगको वेबसाइट मार्फत अनलाइन आवेदन भर्न सक्ने जनाइएको छ। इन्टरनेट सेवा प्रदायकहरूले जुनसुकै समयमा इन्टरनेट सेवा रोकिन सक्ने चेतावनी दिएका छन्। इन्टरनेट सेवा प्रदायक सङ्घ नेपाल आइस्पानले सोमबार पत्रकार सम्मेलन गर्दै नेपाल विद्युत प्राधिकरणले पोल भाडामा मनोमानी गरेको भन्दै इन्टरनेट सेवा रोकिने चेतावनी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै आइस्पानका अध्यक्ष सुधीर पराजुलीले विद्युत प्राधिकरणले मोनोपोली देखाए हामी इन्टरनेट हडताल गर्न पनि पछाडि पर्दैनौँ। इन्टरनेट जुनसुकै बेला अवरुद्ध हुन सक्छ, हाम्रो तालाचाबी प्राधिकरणमा बुझाउँछौँ उहाँको भनाइ छ। विद्युत प्राधिकरणले काठमाडौँ, विराटनगर, इनरुवा, काकरभिट्टा, गौरीगञ्ज, पोखरा, धरान, खोटाङ, सुर्खेत, कैलाली, बुटवल, टिकापुर, अत्तरिया, भैरहवा, डोटी, ललितपुर, धनकुटा, दुहबीमा इन्टरनेट सेवा प्रदायकहरूको तार काटिएको आइस्पानका अध्यक्ष पराजुलीले दावी गर्नुभएको छ। प्राधिकरणले भाडाकै न्यूमा पटक पटक इन्टरनेट सेवा प्रदायकहरूको डेटा सेन्टर, अपरेसनल पोइन्ट, इन्टरनेट सेवा प्रवाह गर्ने फाइबर तार काटिदिएको भन्दै आइस्पानले आक्रोश पनि व्यक्त गरेको छ। नेपालबाट ओस्कार अवार्डमा सिफारिस भएको फिल्म पञ्चायत यसै साता इन्टरनेटमा रिलिज भएको छ। सरोज खनाल, रूपा राणा, निता ढुङ्गानाको प्रमुख अभिनय रहेको फिल्म सोमबार युट्युब नेपाल ट्रेन्डिङको तेस्रो स्थानमा छ। यो समाचार तयार पार्दासम्म फिल्मलाई युट्युबमा करिब 7,75,000 पटक हेरिएको छ। यो फिल्मले अमेरिकाको सान फ्रान्सिस्को चलचित्र महोत्सवमा विदेशी भाषातर्फको उत्कृष्ट फिल्म र अभिनेत्रीतर्फ अवार्ड जितेको थियो। अभिनेत्री ढुङ्गाना उत्कृष्ट अभिनेत्री घोषित भएकी थिइन्। फिल्ममा जानवी बस्नेत, गीता अधिकारी, गणेश गिरी, विशाल पहाडी, किरण थापा, राजु बाबु श्रेष्ठ, रवि अधिकारी लगायतको समेत अभिनय छ। रवि अधिकारी कार्यकारी निर्माता र गणेश गिरीको प्रस्तुति रहेको फिल्मको निर्माता सुशान्त श्रेष्ठ र शङ्कर सुवेदी छन्। लेखन तथा निर्देशन शिवम अधिकारीले गरेको जनाइएको छ। बागलुङमा छायाङ्कन गरिएको फिल्मले 2031 सालतिर तत्कालीन पञ्चायतको न्याय र प्रशासन प्रणालीको कारण कसरी महिलाहरू पीडित हुनुपर्थ्यो भन्ने कुरालाई चित्रण गरेको जनाइएको छ। प्रहरीले कतार पठाइदिन्छु भनी रकम ठगी गरेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापाको धुलाबारी नगरपालिका 10 सुगम टोल स्थायी घर भई हाल काठमाडौँको कीर्तिपुर नगरपालिका 16 बस्ने 32 वर्षीय हेमसागर भण्डारी रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको विशेष टोलीले उनलाई काठमाडौँको नयाँ बानेश्वरबाट पक्राउ गरेको हो। पक्राउ परेका उनीमाथि थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग, बुद्धनगर पठाइएको अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक एवं प्रवक्ता कृष्ण प्रसाद कोइरालाले बताउनुभयो। भण्डारीले पीडितहरूसँग गरी पटक पटक 1,72,000 रकम लिएर सम्पर्कविहीन भएको प्रहरीको आरोप रहेको छ। फिल्म प्रदर्शन अघि डिसेम्बर फल्सका निर्माता रामप्रसाद रिजालले 2वटा दावी गरेका थिए। पहिलो, फिल्मले 9 करोड रुपियाँ कमाउँछ र दोस्रो, यो फिल्म 5 स्टारको मम हो। निर्माताको दावी विपरीत यो फिल्मले बक्स अफिसमा कमजोर व्यापार गरेको छ। लोसार र अङ्ग्रेजी नयाँ वर्ष 2023 को छेकोला समेत फिल्मले आफ्नो हितमा प्रयोग गर्न सकेन। पहिलो सप्ताहन्तमै वर्ड अफ माउथ प्राप्त गर्न नसकेपछि ठूला मल्टिप्लेक्सले सोमा कटौती गरेका छन्। शुक्रबार र शनिबार 2 दर्जन सो दिएको क्युएफएक्सले सोमबार 16, मंगलबार 9 र बुधबार 2 सो दिएको छ। बिग मुभिजले सोमबार 3 सो दिएको छ भने वान सिनेमाजले सोमबार 5 र मंगलबार 3 सो दिएको छ। सो कटौतीको अर्थ फिल्मको व्यापारमा गिरावट आएको छ भन्ने हो। फिल्मले दर्शकलाई हलसम्म तान्न अपिल सृजना गर्न सकेन। शुक्रबार 40% हाराहारीमा ओपनिङ अकुपेन्सी रहे पनि सोमबारको अकुपेन्सी 10% भन्दा तल छ, जुन निकै कमजोर हो। फिल्ममा आर्यन सिगदेल, उपासना सिंह ठकुरी, सलोन बस्नेत लगायतको अभिनय रहेको छ।
अत्याधिक चिसो बढ्न थालेपछि तराईका स्थानीय तहहरूले विद्यालय बिदा दिन थालेका छन्। पर्साको जिरा भवानी गाउँपालिकाले पनि चिसो बढेकाले 4 दिन बिदा दिने निर्णय गरेको छ। गाउँपालिकाका शिक्षा अधिकृत शिवराज भुइँयालले गाउँपालिकाभित्रका संस्थागत मदरसा र सामुदायिक विद्यालयहरूलाई आगामी शुक्रबारसम्म बिदा दिन अनुरोध गर्नुभएको छ। उहाँले पत्रमा हाल कठ्याङ्ग्रिने जाडोका कारण पठन पाठनमा कठिनाई भएको हुँदा मङ्गलबारदेखि शुक्रबारसम्म बिदा दिन अनुरोध गर्नुभएको छ। साताको दोस्रो कारोबारको दिन पनि शेयर बजारमा वृद्धि भएको छ। नयाँ सरकार गठनसँगै गत साताबाट बढ्न सुरु भएको शेयर बजार परिसूचक नेप्से सोमबार पनि बढेको हो। सोमबार नेप्से 17.56 अङ्क 0.86%ले वृद्धि भएर 2063.83 अङ्कमा पुगेको छ। बजारलाई लिड गर्ने बैंकिङ सहित बीमा लघुवित्त हाइड्रोपावर लगायतका उपसूचक बढ्दा उत्पादनमूलक र अन्य उपसूचकमा गिरावट हुँदा पनि नेप्से दोहोरो अङ्कले बढेको हो। उत्पादनमूलक उपसूचक 0.71%, अन्य उपसूचक 1.52% र म्युचुअल फन्ड उपसूचक 0.62%ले गिरावट हुँदा व्यापार उपसूचक 3.52% र निर्जीवन बीमा उपसूचक 3.06%ले बढेको छ। यस्तै बैंकिङ उपसूचक पनि 1%ले वृद्धि भएको छ। सोमबार नेप्सेमा वृद्धि भए पनि आइतबारको भन्दा कारोबार रकम घटेको छ। आइतबार तीव्र उतार चढाव हुँदा नेप्से 17.28 अङ्कले बढेको थियो भने कारोबार रकम 4 अर्ब नागेको थियो। सोमबार बजारमा 2 अर्ब 96 करोड 9,27 हजार बराबरको कारोबार भएको छ, जसमध्ये नबिल बैंकको सर्वाधिक 16 करोड 84,51 हजारको कारोबार हुँदा हिमालयन डिस्टिलरीको 16 करोड 64,82 हजारको कारोबार भएको छ। यस्तै एनआइसी एसिया बैंकको 11 करोड 14,55 हजारको कारोबार भएको छ। सोमबार कारोबार अवधिभर बजारमा कुल 211 कम्पनीको शेयर कारोबार भएकोमा 165 कम्पनीको शेयर मूल्य वृद्धि भएको छ। त्यस्तै 39 कम्पनीको शेयर मूल्यमा गिरावट हुँदा 7 कम्पनीको शेयर मूल्य भने स्थिर छ। सोमबार कारोबार भएका मध्ये धौलागिरी लघुवित्त, सृजनशील लघुवित्त, खप्तर लघुवित्त र अजोड इन्स्योरेन्सको शेयर मूल्य बढेर सकारात्मक सर्किट लेभलमा बन्द भएको छ। यस्तै प्रभु इन्स्योरेन्सको शेयर मूल्य 9%ले वृद्धि भएको छ। यता नेपाल दूरसञ्चार कम्पनीको शेयर मूल्य 4.01%ले गिरावट हुँदा तेह्रथुम पावर कम्पनीको शेयर मूल्य 2.45%ले गिरावट भएको छ। भारतको सर्वोच्च अदालतले सन् 2016मा केन्द्र सरकारले गरेको नोटबन्दीको निर्णय सही भएको फैसला सुनाएको छ। सर्वोच्चको यो फैसलासँगै भारतमा नोटबन्दीको मुद्दा टुङ्गिएको छ। नोटबन्दीको निर्णय सही भएको भारतको सर्वोच्च अदालतको फैसला आउँदा नेपालको बैंकिङ प्रणालीमा रहेको प्रतिबन्धित 500 र 1000 दरका 5 करोड 6 लाख भारतीय रुपैयाँ के हुने भन्ने अनिश्चित बनेको छ। यो फैसलासँगै नेपालसँग रहेको उक्त भारतीय रुपैयाँ कागजको खोस्टो बन्ने अवस्था बनेको नेपाल राष्ट्र बैंकका एक अधिकारीले बताएका छन्। त्यो अधिकारीले भनेका छन्, नेपाल राष्ट्र बैंकले आफूसँग रहेका भारतीय नोट साट्न भारतको केन्द्रीय बैंकलाई पटक पटक पत्राचार गरेको थियो, तर भारतले कुनै पनि सुनवाई गरेन। भारतीय केन्द्रीय बैंकका अधिकारीहरूसँग प्रतिबन्धित भारु साट्ने विषयमा छलफल गरिए पनि त्यसले सार्थकता पाउन नसकेको ती अधिकृतले बताएका छन्। राजस्व छली र कालोधन नियन्त्रणका लागि भन्दै सन् 2016मा 500 र 1000 दरका नोटमा भारत सरकारले प्रतिबन्ध लगाएको थियो। सरकारको उक्त निर्णय विरुद्ध भारतको सर्वोच्च अदालतमा रिट परेको थियो। यदि उक्त रिटको पक्षमा भारतको सर्वोच्च अदालतले फैसला सुनाएको भए नेपालका बैंकमा रहेका उक्त प्रतिबन्धित नोटले वैधता पाउने सम्भावना हुन्थ्यो। सोमबार सर्वोच्चको फैसलाले यस्तो सम्भावना सकिएको जनाइएको छ। मनाङ मर्साङ्दी क्लबको प्रशिक्षकमा किरण श्रेष्ठ नियुक्त भएका छन्। केही समय अघि राष्ट्रिय टिमको सहायक प्रशिक्षकको रूपमा रहेका श्रेष्ठले आगामी सिजनमा मनाङको प्रशिक्षकको रूपमा काम गर्ने भएका हुन्। 2068-69मा उनले ए डिभिजन क्लबमा बौद्ध फुटबल क्लबको प्रशिक्षकको भूमिका निर्वाह गरेका छन्। श्रेष्ठले 2072 सालमा राष्ट्रिय लिग हुँदा फार वेस्ट टिमको प्रशिक्षकको रूपमा काम गरे। जावलाखेल युथ क्लबका पूर्व खेलाडी श्रेष्ठ सहारा क्लबको प्रशिक्षकको भूमिकामा पनि मोफसलको प्रतियोगितामा देखिसकेका छन्। स्विडेनका प्रशिक्षक योन कालिनको समयबाट राष्ट्रिय टिमको सहायक प्रशिक्षकको भूमिका उनले निर्वाह गरेका हुन्। उनले अब्दुल्लाह अल-मुतारीको प्रशिक्षण कार्यकालसम्म राष्ट्रिय टिमको सहायक प्रशिक्षकको भूमिका निर्वाह गरेका थिए। विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई हराउँदै सङ्कटा क्लब पोखरामा जारी 22औं आहारा पोखरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। सोमबार पोखरा रङ्गशालामा भएको क्वार्टर फाइनल खेलमा आर्मीलाई 3-1ले पराजित गर्दै सङ्कटा अन्तिम 4मा पुगेको हो। सङ्कटाका लागि मेसुकी सुरज्यू ठकुरी र स्टेफन बिनोङले गोल गरे भने विभागीय टिम त्रिभुवन आर्मीका तर्फबाट नवयुग श्रेष्ठले गोल गरे। अब सङ्कटाले फाइनल प्रवेशका लागि एपीएफसँग खेल्ने जनाइएको छ। फार वेस्ट युनाइटेडमाथि 82 रनको सहज जित निकाल्दै जनकपुर रोयल्सले नेपाल टी20 लिगमा 5औं जित हात पारेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सोमबार 161 रनको लक्ष्य पछ्याएको फार वेस्ट 15.1 ओभरमा 79 रनमा अल आउट भएको हो। फार वेस्टका लागि हर्षमतुल्लाह शाहिदीले सर्वाधिक 32 रन बनाए। रसिद खानले अभिजित 17, ओपनर भीम सार्कीले 16, देव खनालले 1 रन जोडे। जनकपुरका लागि समी उल्लाह सेनवारीले सर्वाधिक 3 विकेट लिए। सोमपाल कामी र पवन सर्राफले समान 2-2 विकेट लिए। टस हारेर पहिला
ब्याटिङ गरेको जनकपुरले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 161 रन बनायो। उसका सन्दीप जोराले सर्वाधिक 55, कप्तान त्रिभुवन ग्रिफ्थले 32, शराफुद्दिन शराफले 20, चडविक वाल्टनले 24 रन र राजेश पुलामीले 16 रन बनाएका थिए। फार वेस्टका लागि प्रकाश जयसीले 3 र भुवन सार्कीले 2 विकेट लिए। जितसँगै जनकपुर रोयल्स 7 खेलमा 5 जित र 2 हारसहित 10 अङ्कका साथ अङ्क तालिकाको दोस्रो स्थानमा रहेको छ। फार वेस्ट भने 6 खेलमा 1 जित र 5 हारसहित तालिकाको पुछारमा रहेको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले मधुमेहका बिरामीले के कुरामा ध्यान दिन आवश्यक छ भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफन्तजन इष्टमित्रलाई मेसेन्जरमा पठाइदिनुहोला। खानपान र जीवनशैलीले प्रत्यक्ष असर गर्ने रोगमध्ये एक हो मधुमेह। मधुमेह रोग आफैमा खानपानसँग सम्बन्धित रोग पनि हो। अनियन्त्रित र मात्रा मिलाएर नखाँदा शरीरमा चिनीको मात्रा बढ्न सक्छ। शरीरमा चिनीको मात्रा सामान्य र बढी भएको मापन गर्न सकिन्छ। सामान्य खाली पेट हुँदा 100 mg DL भन्दा कम, खानापछि 140 mg DL भन्दा कम हुनुपर्छ। मधुमेह रोग लागेको अवस्था खाली पेट 126 mg DL भन्दा बढी, खानापछि 200 mg DL भन्दा बढी। मधुमेह भएका बिरामीहरूमा भने चिनीको मात्रा खाली पेट परीक्षण गर्दा 130 भन्दा कम र खानापछि 180 भन्दा कम हुनुपर्दछ। मधुमेह, थाइराइड तथा हर्मोन रोग विशेषज्ञ डाक्टर सुनिल पोखरेल मधुमेहका रोगीले खानपानमा विशेष ध्यान दिन आग्रह गर्नुहुन्छ। मधुमेह नियन्त्रणका लागि खानाको सबैभन्दा विशेष भूमिका छ। मधुमेहका बिरामीले चाडबाडमा गर्ने खानपानमा अझ बढी ध्यान दिनै पर्छ। चिकित्सकले हरेक मधुमेहका बिरामीलाई दैनिक गरिने खानपानको एउटा चार्ट बनाएर दिने गर्छन्। त्यही चार्ट अनुसार मात्र मधुमेहका बिरामीले आफ्नो खानपान गर्नुपर्छ। खसीको मासु, बङ्गुरको मासु चिल्लो बढी हुने भएकाले रातो मासु, खसी, राङ्गा, बङ्गुर भन्दा सेतो मासु, माछा, कुखुरा त्यो पनि मात्रा मिलाएर खानुपर्छ। मधुमेहका रोगीले एकैपटक धेरै खानेकुरा खानु हुँदैन। मात्रा मिलाएर थोरै थोरै गरी दिनमा 4-5 पटक खानेकुरा खाने बानी बसाल्नुपर्छ। धेरैजसो बिरामीले मैले औषधि खाइरहेको छु, मैले जे खाए पनि हुन्छ भन्ने ठुलो भ्रम बिरामीहरूमा देख्छु, जुन सबैभन्दा ठुलो गल्ती हो डाक्टरको भनाइ छ। खानपानमा नियन्त्रण र नियमित शारीरिक व्यायाम नगरे जति औषधि खाए पनि मधुमेह नियन्त्रण हुन नसक्ने उहाँको भनाइ छ। उहाँका अनुसार मुख्य गरी 5 कुरामा मधुमेहका बिरामीले विशेष ध्यान दिनुपर्छ। पहिलो हो खानपान, दोस्रो शारीरिक व्यायाम, तेस्रो मधुमेहको औषधि, चौथो परीक्षण र पाँचौं हो मधुमेह सम्बन्धी ज्ञान। मधुमेहका बिरामीले बिहान खाली पेट शारीरिक व्यायाम गर्नु हुँदैन। दूध, चिया वा फलफुल केही खाएपछि मात्र मर्निङ वाक वा अन्य कुनै शारीरिक व्यायाम गर्नुपर्ने उहाँको भनाइ छ। हप्ताको 5 दिन र कम्तीमा 30 देखि 45 मिनट व्यायाम गर्नुपर्छ। बिहान पानी खाएर मात्र व्यायाम गर्ने धेरैको चलन छ, तर मधुमेहका बिरामीले केही खाएर मात्र व्यायाम गर्नुपर्छ। बिहान सुगर कम हुन सक्छ, त्यो बेला थप व्यायाम गर्दा शरीरमा सुगरको मात्रा धेरै नै कम हुन सक्छ उहाँको भनाइ छ। शरीरमा चिनीको मात्रा धेरै र कम दुवै हुनु नै राम्रो होइन। चिनीको मात्रा नियन्त्रणमा नरहे यसले तत्कालीन र दीर्घकालीन असर गर्न सक्छ। मुखहरू सुक्ने, शरीरमा पानीको मात्रा कम हुने, आँखाहरू धमिलो हुने, घाउहरू निको नहुने, विभिन्न संक्रमणहरू हुने मधुमेहले निम्त्याउने तत्कालीन असरहरू हुन्। मधुमेह नियन्त्रणमा नरहे यसले दीर्घकालमा आँखा, मुटु, मृगौला र अन्य अङ्गहरूमा असर गर्न सक्छ। विश्वमा आँखा अन्धो हुने प्रमुख कारण मधुमेह भएको उहाँले बताउनुभयो। खानपानमा हेलचक्राइ गरी शरीरमा चिनीको मात्रा भत्तै बढ्न सक्ने बताउँदै उहाँले भन्नुभएको छ। खानामा केही कुरा थप्नु भयो भने अर्को खानेकुरा घटाइदिनुहोस्। कुनै दिन अलि बढी खाएका छौँ भने त्यस दिन अलि बढी व्यायाम गर्ने पो हो कि? 5 टुक्रा मासु खाएका बेला सुगर बढ्यो भने अर्को दिन अलि कम मासु खाने हो कि? मादक पदार्थको सेवन पनि मधुमेहका बिरामीको लागि घातक हुने उहाँले बताउनुभयो। मधुमेहका बिरामीले सकेसम्म व्रत नबस्नु उहाँको सुझाव छ। व्रत बस्नै पर्ने भए औषधिको मात्रा मिलाउनु पर्ने हुन्छ। चिकित्सकको सल्लाह अनुसार मात्र मधुमेहका बिरामीले व्रत बस्नुपर्ने डाक्टर पोखरेल बताउनुहुन्छ। मुटु, मृगौला, आँखामा समस्या देखिसकेका मधुमेहका बिरामीले व्रत बस्नु हुँदैन। खानपानमा ध्यान नदिँदा चाडपर्वपछि शरीरमा चिनीको मात्रा बढेर आउने बिरामीको संख्या धेरै हुने गरेको उहाँले बताउनुभयो। शरीरमा चिनीको मात्रा सधैँ नियन्त्रणमा राख्नुपर्ने बताउँदै उहाँले चिनीको मात्रा घट्ने र बढ्ने हुँदा शरीरलाई नोक्सान गर्छ। खानपान र शारीरिक व्यायाममा ध्यान नदिँदा जति औषधि दिए पनि मधुमेह नियन्त्रणमा आउन गाह्रो हुन्छ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत मधुमेहका बिरामीले ध्यान दिनुपर्ने कुराहरू, खानपानको विषय र आनीबानीको विषयमा मधुमेह, थाइराइड तथा हर्मोन रोग विशेषज्ञ डाक्टर सुनिल पोखरेलले दिएको यो टिप्स हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला।
अवस्था दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।